Hello everyone, welcome to my channel, and today I'm so excited to share all my skincare products for sensitive skin. Trust me guys, it's very hard to find a perfect skincare products for especially if you have a sensitive skin, allergic skin and eczema all going on. And trust me guys, मैले पनि एकदमै स्ट्रगल गरेको थिएँ for my skin, मेरो skin types को productsहरु find गर्न, but now I find it and I'm going to share the what's products that you need if you have sensitive skin. तर यो भन्दैमा चाहिँ अब मलाई सुट हुने प्रोडक्ट चाहिँ हजुरहरूलाई सुट नहुन पनि सक्छ, बट ट्राई अन योर स्किन, हजुरको स्किन टाइप हेरेर चाहिँ अनि हजुर यो प्रोडक्ट्सहरू किन्न सक्नुहुन्छ. सो लेट्स गेट इन्टु भिडियो. सो सबभन्दा पहिला चाहिँ अ जेन्टल क्लिन्जर और अ जेन्टल फेस वास. म चाहिँ यो सिम्पलको फेस वास युज गर्छु. मैले चाहिँ यो सिम्पलको फेस वास युज गर्न थालेको चाहिँ 2-3 मन्थ्स भयो. मैले पहिला स्किनमा चाहिँ आई युज्ड सेराबीको प्रोडक्ट्सहरू युज गर्थेँ, सेटोफिल युज गर्थेँ, तर अब त्यो चाहिँ हल्का एक्सपेन्सिभ साइडतिर पर्छ. सो आई स्विच इन्टु अ मिनिमल फेस वास जो चाहिँ एकदमै धेरै स्किनमा हार्स नहोस्. सो मैले चाहिँ यो सिम्पलको रिभ्यू हेरेर चाहिँ मैले पर्चेस गरेको थिएँ. सेन्सिटिभ स्किनमा चाहिँ हजुरले त्यो क्लिन फेस सफाइ गर्नु हुँदैन, क्लिनै गर्नु हुँदैन भन्ने होइन. हजुरले चाहिँ क्लिन गर्नुपर्छ, तर क्लिन गर्ने भन्दैमा हजुरको नेचुरल चाहिँ स्ट्रिप नहोस् हजुरको स्किन. सिम्पल फेस वास चाहिँ एकदमै माइल्ड छ, जेन्टल छ, एभ्रिडे युजको लागि आई टोटली रिकमेन्ड. यदि हजुरलाई सेन्सिटिभ स्किन छ, मैले अहिले मेरो स्किनमा चाहिँ आई डोन्ट युज एनी हार्स प्रोडक्ट. सो मैले चाहिँ यो सिम्पलको लगेको थिएँ. सो नेक्स्ट स्टेप भनेको चाहिँ मोइस्चराइजर हो है. सो तपाईँले सोच्नुहुन्छ कि समरमा पनि मोइस्चराइजर लगाउने? यस, लगाउने, तर हजुरको स्किन टाइप हेरेर है. यदि हजुरको स्किन चाहिँ एकदम ओइली छ भनेपछि अब हजुरले जेल बेस मोइस्चराइजर लाउनु पर्यो. यदि हजुर स्किन ड्राई छ भनेपछि लोसन बेस मोइस्चराइजर लाउनु पर्यो. त्यो चाहिँ हजुरको स्किन टाइप हेरी लाउनु होला है. मेरो चाहिँ सेन्सिटिभ स्किन प्लस अब हल्का ड्राई स्किन भएर चाहिँ म चाहिँ यो डेली मोइस्ट मोइस्चराइजर युज गर्छु. यो चाहिँ मलाई डक्टरले रिकमेन्ड गर्नुभएको हो. योभन्दा पहिला चाहिँ म भेला मोइस्चराइजर लगाउँथेँ. त्यो चाहिँ हजुरले एफोर्डेबल साइडमा हेर्न चाहन्छ भनेपछि सेन्सिटिभ स्किनको लागि चाहिँ त्यो भेला मोइस्ट चाहिँ एकदमै राम्रो छ. अनि त्यो चाहिँ स्किनलाई एकदम हाइड्रेटिङ पनि बनाउँछ. मोइस्चराइजरको प्राइस चाहिँ 800 पर्छ, तर अब मैले डिस्काउन्ट पाएको थिएँ. यो फार्मेसीमा हजुरलाई जता पनि पाइन्छ. यो मोइस्चराइजर चाहिँ एकदमै हाइड्रेटिङ छ. यदि हजुरको स्किन चाहिँ एकदमै ओइली छ भने चाहिँ आई टोटली नट रिकमेन्ड. तर यदि विन्टरमा चाहिँ हजुरले मजाले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ. मेरो स्किन सेन्सिटिभ छ, अनि म चाहिँ यही लगाउँछु. तर म चाहिँ मेरो स्किन हल्का ओइली पनि छ, तर म चाहिँ के गर्छु भनेपछि यो हल्का थोरै लाउँछु, धेरै हल्का थोरै टाइमी हल्का पम्प लगेर चाहिँ म चाहिँ यो मोइस्चराइजर लगाउँछु. दिस प्रोडक्ट इज डेफिनेटली सनस्क्रिन. विदाउट सनस्क्रिन आई थिङ्क कसैको स्किन केयर त कम्प्लिट पनि हुँदैन होला. सो म चाहिँ यो रेस्टपको सनस्क्रिन युज गर्छु. यो लोसन बेस्ड सनस्क्रिन हो, तर यो चाहिँ समरको लागि चाहिँ एकदमै ओइली हुनसक्छ हजुरको स्किनको लागि, प्लस मलाई पनि हुन्छ. तर मेरो चाहिँ स्किन सेन्सिटिभ भएको कारणले मैले यही युज गरेको हुनाले चाहिँ म यही युज गर्छु. सो हजुर चाहिँ बट आई विल रिकमेन्ड हजुर चाहिँ जेल बेस्ड सनस्क्रिन युज गर्नु होला. यो लोसन बेस्ड भन्दा पनि जेल बेस्ड सनस्क्रिन चाहिँ हजुरलाई गर्मीमा चाहिँ मजाले स्वेट प्रुफ हुन्छ. त्यो चाहिँ अनि हजुरको पसिना आएको बेला पनि त्यो चाहिँ एकदम ओइली ग्रिजी फिल हुँदैन. यो सनस्क्रिन चाहिँ इट्स फिल ग्रिसी, तर व्हाइट कास्ट चाहिँ लिभ गर्दैछ. यो सनस्क्रिन चाहिँ मैले 600 रुपिस मेबी समथिङ कतिमा किनेको. यो चाहिँ 50 ग्रामको. सो यदि हजुरले चाहिँ 100 ग्रामको किन्नुहुन्छ भनेपछि इट विल कस्ट यु अराउन्ड 1200 or 300 रुपिस. प्लस अहिले चाहिँ कति जिबीमा अब दराजहरूमा कतिमा सेल पनि लागिरहेको छ. सो प्लिज गो एन्ड चेक इट आउट. यदि हजुरलाई चाहिँ डिस्काउन्टमा किन्न मन छ भनेपछि. So yeah, that's all my products for my sensitive skin care. So यो प्रोडक्ट चाहिँ हजुरहरूलाई पनि हुन्छ हुँदैन, इट्स नट फिक्स, बट हजुरको ट्राई गरेर बल्ल युज गर्नु होला. त्यो भिडियोको लागि चाहिँ यति नै. दिज अल आर माई 3 प्रोडक्ट्स द्याट आई युज फर माई सेन्सिटिभ स्किन. अनि सो यदि हजुर कमेन्ट डाउन इफ यु हेभ युज एनी अफ दिस प्रोडक्ट्स. अनि हजुरको पनि स्किन केयर केही छ भनेपछि डु कमेन्ट डाउन. डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल. सो टिल देन, टेक केयर, बाई एन्ड किप ग्लोइङ.